गायक रामकृष्ण ढकालका पत्नी नीलम शाहबीच सम्बन्ध विच्छेद भएको खबरलाई लिएर अनेक टीका टिप्पणी भएका छन्। ढकालले विभिन्न मिडियामा आएको डिभोर्सको समाचारलाई लक्षित गरी फेसबुकमा लेखेका छन्। अरूले जेसुकै भनुन् तर हाम्रो सम्बन्ध कहिल्यै मर्ने छैन। उनले पत्नीसँगको सेल्फी तस्विर राख्दै सम्बन्ध कहिल्यै मर्ने छैन भनेर लेखिरहँदा पत्नी नीलमले डिभोर्सका लागि अदालतमा पेश गरेको निवेदनको पनि सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। निवेदनमा नीलमले डिभोर्स माग्नुको केही कारणहरू लेखेकी छिन्, जसमा एक परिवारलाई समय दिन नसकेको र अर्को विदेश जान नमानेको उल्लेख गरिएको छ। नीलमले दिएको निवेदनमा लेखिएको छ, विवाह भएपछि सुरुका केही समयसम्म हामीहरू बीचको दाम्पत्य सम्बन्ध सुमधुर नै रहेकोमा विपक्षी पति आफ्नो काममा प्राय सधैँ नै व्यस्त रहने भएको कारणले घर परिवारलाई उचित समय दिन सक्नुभएको थिएन। हामीहरूलाई केही समय दिनुहोस्, पति तथा पिताको दायित्व पुरा गर्नुहोस् भने बारम्बार भन्दा आफ्नो कार्य व्यस्तताले हामीहरूलाई उचित समय दिन सक्नु भएन। यसै कारणले हामीहरूको बीचमा मनमुटाव तथा सामान्य झैझगडा समेत हुन थाल्यो। यसबाहेक निवेदनमा नीलमले श्रीमानलाई पटक पटक विदेश जान र उतै बस्न समेत दबाब दिएको तर गायक ढकालले विदेश नगएर नेपालमै केही गर्ने भन्ने भनाइका कारण विवाद बढेको उल्लेख गरेकी छिन्। अदालत स्रोतका अनुसार उनीहरूको सम्बन्ध विच्छेद गर्न मन्जुर छु भनेर मिलापत्र गरेका छन्। वादी नीलमले अंश नलिने गरी मिलापत्र भएको हो। कानुनी भाषाका जानकारहरूका अनुसार डिभोर्स गर्ने सहमतिलाई पनि मिलापत्र नै भनिन्छ। नीलम शाहले रामकृष्ण ढकाललाई प्रतिवादी बनाएर गत मङ्गलबार सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्। गायक ढकाल र शाहबीच 2059 मङ्सिर 14 गते विवाह भएको थियो।